हेलो साथीहरू, आज तपाईँहरूलाई म यस्तो अचम्मको पानी तताउने प्रविधि देखाउँछु। यस्तो प्रविधि तपाईँले आजभन्दा पहिले कहिले देख्नुभएको थिएन होला सायद। देख्न सक्नुहुन्छ, यही हो पानी तताउने। यो चाहिँ तपाईँको पानी हाल्ने ठाउँ हो। यो जो माथिको रहेको छ यो चाहिँ चिम्नी हो, यसको धुवा जान्छ यहाँबाट। भित्र देख्न सक्नुहुन्छ। अनि यसको तलतिर चाहिँ यसको जाली रहेको छ, जो खरानी सरानी निकाल्नको लागि हो। देख्न सक्नुहुन्छ, यही हो जाली। यो चाहिँ पुरै इलेक्ट्रिक होइन है, यो चाहिँ पुरै दाउरा अनि भुस खुरान जे हाले पनि हुन्छ। यसमा आगो बालेर सेम चुलो जलाए जस्तै गरी जलाउनु पर्छ। यसमा मैले एक एक गरी दाउरा राखेँ। मिलाएर दाउराहरू राख्ने। यो मकैको नल बोटीहरू पनि हल्का राख्ने। जे हाल्दा पनि हुन्छ है साथीहरू, जे हाल्दा पनि हुन्छ। प्लास्टिक लिएर आगो लगाउँदैछु। फाइनली पुरै आगो बलिरहेको छ है। अब यसलाई मजाले यसरी बलिराख्न दिउँ। केही क्षणमा 10-15 मिनटमा तातिहाल्छ पानी, एकदमै चाँडै तात्छ। यसमा तपाईँको नुहाउनको लागि, कपडा धुनको लागि 1-2 बाल्टी तातो पानी चाहिँ मजाले आउँछ। यसमा दाउरा पनि एकदमै कम लाग्छ। अब पानी तातिसक्यो होला साथीहरू, पानी निकाल्दैछु है। यो चाहिँ चिसो पानी हो। चिसो पानी यसरी जगले मजाले यसको कुप्पीमा हाल्ने हो। यताबाट चिसो पानी हाल्दाखेरि उतातिर चाहिँ धारामा मजाले तातो पानी आउँछ है साथीहरू। देख्न सक्नुहुन्छ यसरी मजासित। उतातिर पुरै तातो पानी आइरहेको छ। यसको चिसो पानी चाहिँ तल बस्छ साथीहरू, माथि माथि तातो पानी आउँछ। यो चाहिँ यहाँ चाहिँ पाइँदैन है साथीहरू, नेपालमा चाहिँ पाउँदैन। यो चाहिँ इन्डियादेखि ल्याएको हो। इन्डियामा चाहिँ हरेक मार्केटमा यो पाइन्छ साथीहरू।
यसको प्राइस चाहिँ नेपाली 5000 सम्ममा आउँछ है साथीहरू। भारू 3000 जति पर्छ। देख्न सक्नुहुन्छ मजाले तातो पनि आइरहेको छ। धन्यवाद साथीहरू भिडियो लास्टसम्म हेरिदिनु भएकोमा।